तपाईहरुलाई किन भोट गरेर नेपाल आइडलको विजेता बनाउने? कस्तो राम्रो क्वेसन गर्नुभयो तपाईँले। अहिलेसम्मको एकदमै पृथक है। जसले बढी माया पाउँछ उनी विजेता हुन्छ मेरो ख्यालले चाहिँ। अब लेडिजमा म अब फर्स्ट टाइम टप 3 फाइनलिस्टमा परेकी छु। सो अब सबैजना मिलेर एउटा हिस्ट्री बनाऊँ न त। यदि विजेता बन्नुभयो भने पहिला सुरु त खुसी नै हुन्छु हैन। त्यसपछि भनेको चाहिँ उहाँहरूलाई सबसे पहिला त हामीले गलत छानेको रहेनछौँ है भन्ने चाहिँ एकदम मलाई ढुक्क बनाउँछु है। अनि जे खोज्नुहुन्छ मसँग त्यसको त्योभन्दा राम्रो दिन प्रयास गर्छु अहिलेसम्म जे दिइरहेको छु मैले। मेरो आफ्नै एउटा गायकी जसले चाहिँ मेरो गायकीलाई फलो गर्ने एउटा त्यो ट्रेन्ड बनाउन चाहन्छु। जब उहाँहरूले सपोर्ट गर्न थाल्नुभयो नि अनि मलाई चाहिँ डाहा लाग्छ कि आफूलाई देखेर। म चाहिँ त्यो टाइममा उहाँहरूसँग हेल्प मागिनँ कि है। अनि मभन्दा ठुलो मान्छेले मलाई नमस्कार भन्दाखेरि एकदम डाउन फिल हुन्छ मलाई चाहिँ, जसलाई मैले नमस्कार भन्नुपर्ने खास। भ्यूहरु मात्रै कम बोलेको कि अथवा बिहाइन्ड द सिन के छ? यहाँ मात्रै हो। सपार्नु पर्ने कुरा चाहिँ के मलाई चाहिँ चिस्काउनु छोडिदिउँ न यिनीहरूले है। दाइले हाम्रो दाइले धेरै खानुहुन्न धेरै खानुहुन्न, कम बोल्नुहुन्छ, जोक्स पनि गर्नुहुन्छ तपाई? मिठो एकदम रमाइलो गर्नबाट म किन वञ्चित हुनु भन्ने सोचले हेले म चाहिँ यहाँ प्रवेश गरेको हुँ। प्रवेशका साथै म अब निस्किनु पनि पर्छ, मेरो कल आयो। थ्याङ्क यू भेरी मच। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो 6 मा म उत्सव छु र मसँग हुनुहुन्छ नेपाल आइडल सिजन 3 का उत्कृष्ट 3 प्रतिस्पर्धी जो नेपाल आइडल सिजन 3 का दावेदार हुनुहुन्छ। र मसँग हुनुहुन्छ किरण कुमार भुजेल, प्रवीण बेडुवाल र सज्जा चौलागाई। यहाँहरू तीनैजनालाई रमाइलो 6 मा स्वागत छ। थ्याङ्क यू। सबैले लेडिज फर्स्ट भन्छन् तर होइन, आज जेन्ट्स फर्स्ट। लेडिज एकजना मात्रै हुनुहुन्छ, त्यस कारणले उहाँ प्रायोरिटीमा पर्नु नै हुन्छ। र तपाईँहरूलाई यो शुक्रबारसम्म भोट गर्न सक्नुहुनेछ। दर्शक, श्रोताहरू, शुभचिन्तक, आफन्त, इष्टमित्र सबैजनाले। र मलाई एकदम खुल्दुरी लागेको तपाईँहरू तीनजना नै मलाई लाग्छ अब नेपाल आइडलको विजेताको रूपमा हुनुहुन्छ र टाइटल चाहिँ एकजनामा जान्छ र तपाईँहरूलाई जिताउनुको लागि सर्वाधिक भोट गर्नुपर्ने हुन्छ। र पहिलो प्रश्न छ हाम्रो कुमारजीलाई नै, किरण कुमारजीलाई नै, तपाईँहरूलाई किन भोट गरेर नेपाल आइडलको विजेता बनाउने? कस्तो राम्रो क्वेसन गर्नुभयो तपाईँले। अहिलेसम्मको एकदमै पृथक है। एकदमै अब किन जिताउने भन्दाखेरि अब त्यसको एन्सर चाहिँ म दिन पनि सक्दिनँ होइन। किनभने एकदम यो आफैमा यो क्वेसन आफैमा एकदमै गहिरो क्वेसन छ। मैले यसको लागि भन्न पनि सक्दिनँ किनकि धेरै कुराहरू आउँछ त्यसमा होइन। तर मैले यदि हजुरहरूले जिताउनु भएछ भने म हजुरहरूलाई हुन्छ नि, अब हजुरहरूको मेहनत, हजुरहरूको मायालाई म कहिले पनि त्यसलाई म लत्याउने छैन। त्यसलाई म जति सक्दो म बरु त्यसलाई राम्रोसँगले अझै उजागर गर्नेछु। मेरो प्रस्तुतिहरूबाट यहाँहरूलाई म मन प्रफुल्ल बनाउने कोसिस गर्नेछु। प्रवीणजी, तपाईँको उत्तर के हुन्छ? सर, जसरी हामीलाई यहाँसम्म पुर्याउनु भयो दर्शक श्रोता महानुभावहरू, फ्यान चाहिँ भन्दिनँ म है। उहाँलाई हाम्रो गायकीहरू, हाम्रो पोहमहरू, हामीले गाउने गीतहरू, हाम्रो इम्प्रोभाइजहरू मन परेको होला। उहाँले के नयाँ कुरा देख्नु भयो हामीप्रति है। अब आउने पिँढीमा चाहिँ को के हुनुपर्छ भन्ने कुरा है। हामी तीनजनामा हुन त तीनैजना आफ्नो आफ्नो प्याटर्नमा विजेतै हुनुहुन्छ है, कसैलाई के भन्न मिल्दैन। तर प्रोग्रामको फर्मेटको हिसाबले, रुलको हिसाबले एकजना चाहिँ विनर हुन्छ क्या सर। त्यो चाहिँ एकजनामा सज्जालाई अनि किरणलाई मलाई जसलाई लाग्दा नि हुन्छ है, त्यो अन्य नियम मात्र हो होइन। तर उहाँलाई चाहिँ मन परेको मान्छेलाई हामीलाई किन विनर बनाउने भन्दाखेरि है, अब आउने पिँढीको लागि एउटा नयाँ भोकल, एउटा नयाँ गीत, एउटा नयाँ न्यू भर्जन हुन्छ नि, एउटा जस्तो अपडेट हुन्छ नि एउटा एप, त्यस्तै के छ, त्यसको लागि चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई। तपाईँलाई नै किन भन्ने पनि त मैले प्रश्न गरेको। मलाई नै होइन सर, मलाई नै होइन, तीनैजनामा कुरो गरेको चाहिँ। तीनैजना बनाउन मिल्दैन, यो नियम हो रियालिटी सोको। एकजना एकदमै किलो छ तीनजना होइन, त्यही त आफ्नो आफ्नो प्याटर्नमा जतिले पनि मन पराउनुहुन्छ नि हामी सबैलाई उहाँले भोट गर्नुहुन्छ है। के न के नयाँ पाउनुहुन्छ नि त। जसरी भोटिङ राउन्डबाट यहाँसम्म पुऱ्याउनु भएको छ नि हामीलाई, त्यस्तै उहाँले चाहनुहुन्छ नि त। पछि हामी उहाँलाई सुन्न त सबैलाई सुन्नै पर्छ उहाँले है। तर स्पेसल्ली हुन्छ नि एकजना, त्यो त रुल हो सर। फर्स्ट त रुल हो, विजेता कसलाई बनाउने भने रुल हो है। तर जसले बढी माया पाउँछ उनी विजेता हुन्छ मेरो ख्यालले चाहिँ। अवश्य पनि उही क्वेसन, तपाईँलाई भोट गरेर किन जिताउने? अब त्यो त मलाई भन्दा पनि दर्शक श्रोतालाई नै थाहा होला।
अब यसको क्वेसनको एन्सर यो क्वेसनको एन्सर चाहिँ म दिन नै एकदम गाह्रो भए किनकि यो क्वेसन नै एकदम भारी आफैमा एउटा महत्त्वपूर्ण क्वेसन हो क्या यो क्वेसन चाहिँ अनि अब मलाई नै जिताउनु पर्छ भन्ने पनि छैन होइन तर नियमको रुल्स अनुसार चाहिँ हजुरहरू सबैले जसलाई माया धेरै गर्नुहुन्छ उहाँलाई नै जिताउने हो अनि अब अर्को चाहिँ कुरा है अब लेडिजमा म अब फर्स्ट टाइम टप 3 फाइनलिस्टमा परेकी छु सो अब सबैजना मिलेर एउटा हिस्ट्री बनाऊँ न त भन्ने कुराले चाहिँ जिताउँ भन्छु तर त्यस्तो साह्रो पनि म भन्दिनँ यति हो दुईजनालाई सज्जा एकदम पल्ला भारी परेको जस्तो देखियो है इतिहास के त बनाउने पो हो कि होइन होइन यो कुराहरू धेरै चान्सेस छ बहिनीलाई मैले भने नि पर्सनली आफूलाई त लाग्छ नि हामी बनाऊँ भने त लाग्छ नि होइन तर पनि एक हिसाबले हेर्दाखेरि चाहिँ बहिनीले यत्रो हुन्छ नि अब ठ्याक्कै के भन्ने वर्ड एउटा एउटा हाम्रो इतिहास रच्ने क्रम पनि छ बहिनीको होइन सिजनमा टप 3 मा तपाईँ मात्रै महिला पुग्नु भएको एकदम हो यो कुरा त्यही भन्नु खोजेँ मैले यदि मलाई चाहिँ यो प्रश्न कसैले सोधिएको भएदेखि अथवा हुन त म अब नेपाल आइडलको टप 3 मा त जीवनमै पुग्दिनँ होला होइन होइन यो चान्सै छैन सम्भावनै छैन होइन भन्न सकिन्न मान्छेको समय कसरी चेन्ज हुन्छ मान्छेको के चिज कसरी मोड लिन्छ तर मेरो भोइस चेन्ज हुँदैन यो कुरो चाहिँ सही हो होइन यस्तो हो कि होइन उहाँले सानैदेखिको अब जस्तो अब उहाँले अब यो रमाइलो 6बाट चाहिँ टप 3 मा निकाल्न सक्नुहुन्छ कि बरु टप 3 युट्युबर होस्टको रूपमा भयो भने चाहिँ हुन सक्ला होइन तर यदि त कल्पना गरौँ त उत्सव रसाइली चाहिँ नेपाल आइडलको टप 3 मा पुगिस् रे अनिखेरि यो क्वेसन आएको भयो भने चाहिँ सायद मेरो उत्तर चाहिँ के हुन सक्थ्यो होला भने अब तपाईँहरूले त प्रुभ गरिसक्नु भएको छ मैले प्रुभ गरिसकेको छु टप 3 सम्ममा होइन अब खासमा के भन्छ साङ्गीतिक यो रियालिटी सोमा त स्वरलाई नै जज गर्ने हो होइन त्यस कारणले गर्दा जसलाई जसको स्वर उत्कृष्ट लाग्छ उसलाई भोट दिएर विजेता बनाउनु होला भन्ने चाहिँ मेरो अनुरोध हुन्थ्यो र अर्को जस्तो व्यक्तिगत पारिवारिक सामाजिक कुरा त छँदैछ त्यसलाई चाहिँ काउन्ट नगरिकन स्वरलाई नै मध्यनजर गरेर भोट दिनु होला भन्ने मेरो अनुरोध हुनेछ के मैले सही बोलेँ सही बोल्नुभयो एकदम सही बोल्नुभयो होइन तर नेपाल आइडल सिजन 3 को विजेता त्यस्तै लागिरहेको छ मलाई होइन तर हजुरको यो फर्स्ट क्वेसन नै हुन्छ नि ढिला आयो तर कडायो भन्ने टाइपको तपाईँको फर्स्ट क्वेसन नै मलाई कस्तो यस्तो एकछिन त यस्तो भयो कि होइन त्यो आतिनु पर्ने कुरा केही छैन किनभने तपाईँहरू बोल्ने भन्दा पनि गाउने हो मलाई लाग्छ स्वरमा तालमा के हुन्छ सङ्गीतको होइन त्यसमा बसेर गाउने हो मैले अघि नै भनिसकेँ तपाईँहरू विजेता भइसक्नु भएको छ र यदि विजेता बन्नु भयो भने तपाईँले नेपालको पहिलो रियालिटी सो नेपाल आइडलको विजेता बन्नुभयो भने र तपाईँले इतिहास पनि कायम गर्नुहुनेछ सज्जाजीले के गर्नुहुन्छ तपाईँले यदि विजेता बन्नुभयो भने पहिला सुरु त खुसी नै हुन्छु होइन त्यसपछि भनेको चाहिँ अझै अपग्रेड आफूलाई अपग्रेड गर्दै जान्छु अनि अब सिचुएसन अनुसार चल्न सिक्छु होइन अनि आफ्नो त छँदैछ तर आफू बाहेक आफूले नजानेको कुराहरू पनि सिक्दै अगाडि बढ्नेछु अनि अब दर्शक श्रोतालाई जसरी मैले अहिले खुसी बनाइरहेको थिएँ त्योभन्दा अझै धेरै मात्रामा म खुसी फैल्याउन चाहन्छु अनि एउटा चाहिँ मेरो मनमा के लागेको छ भने हामी केटी मान्छेले पनि रियालिटी सोमा केही गर्न सक्छौँ है भनेर चाहिँ देखाउन चाहन्छु त्यति हो मेरो लागि चाहिँ जित्नुभयो भने के गर्नुहुन्छ सोही प्रश्न सबसे पहिला त हामीले रिक्वेस्ट गर्नुभन्दा पहिले श्रोताहरूले हामीलाई यति कुरा दिनुभयो है सबैजनालाई यहाँसम्म पुऱ्याइदिनु भयो अनि जितिसकेपछि जित्यो भने चाहिँ उहाँहरूलाई सबसे पहिला त हामीले गलत छानेको रहेनछौँ है भन्ने चाहिँ एकदम मलाई ढुक्क बनाउँछु है अनि जे खोज्नुहुन्छ मसँग त्यसको त्योभन्दा राम्रो दिन प्रयास गर्छु अहिलेसम्म जे दिइरहेको छु मैले त्यही नै गर्छु के गर्नुहुन्छ तपाईँ म चाहिँ हुन्छ नि अब नेपालमा एउटै ट्रेनहरू चलिरहेको अवस्था हुन्छ होइन त्यसमा म मेरो आफ्नै छुट्टै एउटा प्याटर्न क्रिएट गर्न चाहन्छु मेरो आफ्नै एउटा गायकी जसले चाहिँ मेरो गायकीलाई फलो गर्ने एउटा त्यो ट्रेन बनाउन चाहन्छु कि त्यो टाइपको एउटा ट्रेन सेटरको रूपमा आफूलाई इस्टाब्लिस गर्न चाहनुहुन्छ र तपाईँहरू तिनैजनाले आफ्नो हिसाबले ट्रेन सेट गर्नु होला भन्ने मेरो एकदम शुभकामना छ र तपाईँहरूको त कति धेरै फ्यान फलोवर्सहरू हुनुहुँदो रहेछ होइन त्यो प्रेसर कतिको पर्छ उहाँहरूको लागि पनि म नेपाल आइडल हुनुपर्छ भन्ने प्रेसर छ कि छैन तपाईँहरूलाई यो कुरो चाहिँ एकदमै हुन्छ हरेकचोटि अब हुन्छ नि म्यासेजमा फोनमा यति धेरै अब उहाँहरू अलरेडी के तपाईँ नै हो अब तपाईँले पनि जित्ने हो भने त्यो टाइपको म्यासेज आउँछ नि होइन अनि उहाँलाई के भने स्माइल दिनै बस्ने अब केही भन्न सकिँदैन अब किनकि भोलि अब रिजल्टले भन्ने हो जे भन्ने हो होइन त्यही भएर थ्याङ्क यू सो मच स्माइल दियो त्यत्तिकै हो कि जस एउटा प्रेसर चाहिँ हुँदो रहेछ कि उहाँले त्यो एउटा म्यासेज एउटा उहाँहरूको फोन कलले गर्दाखेरि पनि एउटा अलिकति मेन्टली हामी प्रेसरमा चाहिँ हुँदो रहेछौँ तपाईँलाई कतिको प्रेसर भइरहेछ
एकदम हुन्छ सर, हुनुपर्ने हो। किनभने उहाँले जुन लागि पर्नु भएको छ नि, हामीभन्दा नै बढी गरिराख्नु भएको छ अहिले। जस्तै हामीले गर्छ, हामीले त गीत मात्र गाउने हो, बाँकी सबै त त्यो ब्याकअप हुन्छ नि एउटा, सबै उहाँको हातमा छ नि त, सबै कहाँ पुग्ने कहाँ के गर्ने भन्ने कुरा त्यो हुन्छ सर, एकदम हुन्छ, हामीले गर्नुपर्छ। तपाईँलाई त धेरै प्रेसर छ जस्तो लाग्छ है। मलाई जति प्रेसर चाहिँ दादाहरू दुईजनालाई नै छैन होला है। अनुहारबाट पनि देख्नुहुन्छ होइन कस्तो छ। चेन्ज भएको छ र आज हिजो आज उहाँको अलि यति यस्तै चाहिँ चेन मात्रै भएको छ। अलिकति यस्तो भएको छु होला सायद। अनि मलाई चाहिँ प्रेसर पनि छ, तर म चाहिँ के भन्न चाहन्छु भने यो प्रेसरलाई अब दर्शक श्रोताकै हातमा छ क्या, यो प्रेसरलाई कसरी लिइदिनुहुन्छ भनेर। अब उहाँहरूले मलाई म्यासेज गर्नुहुन्छ, तपाईँले जित्नुहुन्छ, तपाईँ आइडल हो, अब तपाईँले जितिसक्नुभयो, जति पनि म्यासेज गर्नुहुन्छ उहाँहरूलाई एकदम धन्यवाद होइन। त्यतिकै पनि जिते पनि नजिते पनि मलाई हजुरहरूले आफ्नो मनमा आइडल बनाइसक्नु भएको छ, त्यसको लागि चाहिँ एकदम धन्यवाद। तर मलाई जति म्यासेज गर्नुहुन्छ उहाँहरूलाई के पनि भन्न चाहन्छु भने आइडल बनाउने र नबनाउने हजुरहरूको हातमा। जति हजुरहरूले म्यासेजहरूमा आइडल तपाईँ हो भनेर पठाउनुहुन्छ त्यही अनुसार मलाई भोट गरिदिनु भयो भने चाहिँ भएर हुँदैन होला नि त। फोन चाहियो होला, इच्छा चाहियो होला, चाहियो, फोनमा ब्यालेन्स चाहियो, ब्यालेन्समा रूपमा मैले भन्न खोजेको चाहिँ त्यही हो क्या। अब हजुरहरूकै हातमा हुन्छ, अब बनाउने नबनाउने हजुरहरूकै इच्छा, त्यति हो मेरो लागि चाहिँ। हजुर फोनभन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ मन चाहियो होइन। यदि मन भयो भने, तर अब उहाँहरूको पनि मन चाहिँ यति कसलाई दिउँ भन्ने भइरहेको होला कि होइन। किरणजी, मैले तपाईँको अघि नै पनि भने कति धेरै गीतहरू आइरहेको रहेछन् होइन, त्यसले गर्दा चाहिँ अलिकति तपाईँलाई फाइदा हुनसक्ने सम्भावना के कति छ? म चाहिँ फाइदा त हुन्छ नै होइन, छ पनि र मलाई भएको पनि छ। यो कुरा मैले आत्मसात गर्नुपर्छ होइन। धेरैले अब आइडलले गर्दा नि मलाई फाइदा भयो र प्लस मलाई गीतले गर्दा नि मलाई आइडलको लागि पनि फाइदा भयो कि यो एक आपसमा एकदमै परिपूरक भयो भनौँ न। एकदमै धेरै अब धेरैले कतिले म आइडल हेरेर तपाईँको गीत हेरेँ म टाइपको छ, र तपाईँको गीत हेरेर म आइडल पनि हेर्न थालेँ भन्ने त्यो पनि ऊ छ होइन। धेरैले जस दुवैतर्फी एकदम राम्रो ऊ छ भनौँ न मेरो लागि चाहिँ। अब मलाई लाग्छ यसअघिको नेपाल आइडल पनि सुदूरपश्चिमतिरै गएको थियो है होइन। रवि ओडजी हुनुभएको थियो, अब फेरि यसपालि पनि उतैतिर पो भन्ने कुराहरू पनि धेरै आयो। त्यो एक खालको अभियानकै रूपमा पनि उहाँहरूले चलाइरहनु भएको पनि देखिरहेको छु। तपाईँलाई पनि एउटा भेगे हिसाबले धेरै फाइदा हुने देखिया छ। त्यो भन्दाखेरि पनि सर, यता आउनुभन्दा पहिला जब म यहाँ आएँ, नेपाल आएँ, ब्याचलर सकेर म्युजिकमा है, त्यसो मलाई थाहै थिएन कि यस्तै सपोर्ट चाहिन्छ। अनि त्यो अन्धविश्वास कि मलाई चाहिँ एउटा थियो कि हामी पढेको छु अनि बुझेको छु म्युजिक, गएर गरिहाल्छु जस्तो लाग्थ्यो कि मलाई चाहिँ है। तर जब उहाँहरूले सपोर्ट गर्न थाल्नुभयो नि, अनि मलाई चाहिँ डाहा लाग्छ कि आफूलाई देखेर। म चाहिँ त्यो टाइममा उहाँहरूसँग हेल्प मागिनँ कि है गरिदिनुहोस् न भनेर। म थाहै त्यो म सोचेकै थिएन यस्तै चाहिँ हेल्प गर्नुहुन्छ भनेर। अहिले मान्छेहरू दिनदिनै हिँडिदिनुहुन्छ है, प्रवीणजी हामी गइरहेको छौँ ल, आफ्नो बेस्ट गरिरहेको छौँ हामीहरू है, हजुर चाहिँ आफ्नो बेस्ट गर्नुहोस् न ल भनेर भन्नुहुन्छ कि मलाई है। अनि मभन्दा ठुलो मान्छेले मलाई नमस्कार भन्दाखेरि एकदम डाउन फिल हुन्छ मलाई चाहिँ, जसलाई मैले नमस्कार भन्नुपर्ने खास। फेरि मलाई सुन्ने मान्छेहरू चाहिँ अलि बुझगार नै हुन्छ, एजेड नै हुनुहुन्छ श्रोताहरू। त्यही भएर जे लागि पर्नु भएको छ म उहाँलाई निराश चाहिँ बनाउँदैन। आई थिङ्क त्यही भएर पनि जित्नुपर्छ जस्तो लाग्छ मलाई। आइडलको त्यो एपिसोड्सहरू हेरिरहेको थिएँ, सज्जा चाहिँ नेपाल आइडल भए पनि नभए पनि भाइरल चाहिँ हुन्छ है भनेर भनिरहनु भएको छ कि धेरै मान्छेहरूले। भइ पनि रहेछ, हुन्छ भनेर भनिरहनु भएको छ होइन। यो कुरालाई तपाईँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न? खोइ त्यो चाहिँ म चाहिँ गर्दिनँ जस्तो लाग्छ है, किनकि भाइरल हुनु मात्र ठुलो कुरा होइन। म चाहिँ के भन्छु भने बरु भाइरल नभइदियोस् होइन, तर मलाई सुन्ने मान्छेले चाहिँ एप्रिसिएट गरिदियोस् क्या, त्यही मेरो लागि एकदम ठुलो कुरा हो। अब भाइरल हुन्छु हुँदिनँ त त्यो अब भोलिको दिनमा के हुन्छ के थाहा, भगवान् जानु राम जाने होइन। त्यही हो मेरो लागि चाहिँ। अब अरू त के भन्ने, भाइरल जमाना त भाइरलकै छ फेरि। यस्तो हो, अहिले भाइरलको जमाना छ, यस्तो हो क्या। भाइरसको पनि जमाना छ है फेरि। त्यो मैले त्यही भन्ला थिएँ, अब भाइरलको पनि जमाना छ, भाइरसको पनि जमाना छ। अब भाइरस छ भनेर मलाई भाइरस लाग्यो भने दौडेर हिँड्ने कुरा पनि भएन, म भाइरल भयो भने दौडेर हिँड्ने कुरा पनि भएन होइन। भाइरल हुने नहुने यसको लागि म के चाहिँ भन्नु त। अब भाइरल भन्ने चिजै यस्तो कडा छ कि होइन, भाइरल भयो कि सक्यो क्या। अहिले जस्तै सहभागी हुनुभएको रचना रिमाल, उहाँलाई अब मलाई लाग्छ अहिले फोन उठाउन र इन्टरभ्यू दिन, इभन प्रमोसनमा हिँड्न, सुटिङमा हिँड्न पनि उहाँलाई एकदम भ्याइ नभ्याइ छ होइन। भनेपछि भोलिको दिनमा त्यस्तै भइहालियो भने अथवा हुनसक्ने सम्भावनाको कुरा पनि गऱ्यौँ होइन, कसरी म्यानेज गर्नुहुन्छ र? अब म्यानेज गर्न त गाह्रै पर्छ, किनकि कहिले नगरेको कुराहरू गर्न आँट्दैछु
कहिले नभएको चिजहरू मेरो जिन्दगीमा हुँदैछ म्यानेज गर्न त गाह्रै पर्छ तर बिस्तारै बिस्तारै त्यही समयअनुसार चल्न सिकिन्छ बिस्तारै बिस्तारै सबै कुरा राम्रो हुँदै जान्छ त्यही हो अब भाइरल हुनै पर्छ भन्ने पनि छैन भाइरल नहुनु भन्ने पनि छैन है फेरि त्यही हो मेरो लागि चाहिँ अरू के भाइरल हुनेहरूप्रति तपाईँको आपत्ति पनि होइन फेरि छैन मलाई त्यस्तो केही पनि आपत्ति छैन अब भाइरल भयो अब उसको थियो भाइरल भयो अब भाइरल भएन उसको भएन त्यही हो के अरू केही भन्नु छैन मलाई त्यसको बारेमा र अब योभन्दा अगाडिको जति पनि विजेताहरू हुनुहुन्छ र विशेष गरी टप 3 टप 4 टप 5 सम्म आउनु भएको अलिकति रिनाउन हुनुभएकोहरूको हेर्दाखेरि चाहिँ बरु नेपाल आइडल विजेता नभएर नै यसले यति गरिरहेछ है भन्ने खालको कतिले भन्नुहुन्छ कि कतै तपाईँहरू त्यसकै लागि पनि नभइदिने हुने भन्ने खालको सोच आउँछ कि आउँदैन बेला बेलामा भयो भने यस्तो हुनु त रहेछ होइन भनेर मलाई चाहिँ के लाग्छ भन्दाखेरि हो त्यो कुरालाई चाहिँ म ब्रेक गर्न चाहन्छु कि म आफैले म यदि हुन्छ नि विनर भएछु भने म त्यसरी अरूले त्यो कुरा गर्ने त्यो वातावरण म आफै क्रिएट गराउँदिनँ किनकि म आफै एउटा म्युजिकको लागि केही गर्छु भनेर हिँडेको मान्छे होइन म त्यसरी हुन्छ नि ओझेलमा पर्न चाहन्न कसरी हुन्छ म छिचोलेर मिचोलेर कसरी हुन्छ म अगाडि आउँछु होइन आँडेर के गरेर हुन्छ म आउने नै छु अन्त फेरि ठ्याक्कै त्यो ओजेलमा पर्नुभयो भनेर भन्न खोजेको होइन तर जति पनि आइडलमा सहभागी हुनुभएको छ विजेताहरू जत्तिकै उहाँहरूले काम गरिरहनु भएको छ चर्चा परिचर्चा भइरहेको छ भन्न जोड्न खोजेको प्रवीणजी तपाईँ एकदम अलि कम बोल्नुहुन्छ हो अलिकति छ यो इन्टरभ्यूहरूमा मात्रै कम बोलेको कि अथवा बिहाइन्ड द सिन के छ यहाँ मात्रै हो रमाइलो छ हामी रमाइलो छ म यहाँ मात्रै त होइन होला भनेपछि किन यो स्वभावैले हो कि अथवा अलिकति मिडिया फेस गर्नु परेपछि अलिक कम बोलेर जेन्टल जस्तो हुनुपर्छ भनेर हो कि के हो होइन म फेस नगर्दाखेरि पनि यस्तै हो मलाई थाहा छ यो कुरा बुझ्नुहुन्छ उहाँहरूले कम बोल्छ ऊ राम्रोसँगले कम बोल्ने तर बोल्नुपर्ने कुरा त्यो त कम बोल्छ भन्नु ए होइन भन्ने होइन र अब दुईजना तपाईँहरू मलाई लाग्छ हुन त यो कोभिडको कारणले गर्दा जति तपाईँहरू सँगै त सँगै बसिरहनु भयो अथवा बिचमा छुट्टिएर फेरि सँगै आउनुभयो कोभिडले गर्दा हामी चाहिँ सबै आफ्नो आफ्नो घरमा पुग्यौँ होइन त्योभन्दा अगाडि चाहिँ हामी सँगै थियौँ र त्यसपछि कोभिडको यो लकडाउन भइसकेपछि चाहिँ हामी आफ्नो आफ्नो घरतिर वासस्थानमा भयौँ ओके एकदम कम बोल्ने तर चाहिने मात्र बोल्ने मान्छेले भनिदिनु सज्जा र हाम्रो किरणजीको चाहिँ तपाईँलाई के कुरा एकदमै राम्रो लाग्छ र के कुरा चाहिँ उहाँहरूले सुधार गर्यो भने आगामी जिन्दगी एकदम राम्रो हुन्छ राम्रो लाग्ने भने दुइटाको गायकी एकदम मनपर्छ है सज्जा भनेको राम्रो गाउनुहुन्छ त्यो भन्नै मिल्दैन त्यो गायकी त त्यो 100% राम्रो बेस्ट छ है सपार्नु पर्ने कुरा चाहिँ के मलाई चाहिँ चिस्काउनु छोडिदिउँ है यिनीहरूले है बाँकी सब ठिकठाक छ है मलाई एकदम त्यो जिस्काएको जिस्काइ गर्छ कि यिनीहरूले चाहिँ कम बोल्नुहुन्छ मलाई खाँदै खानुहुन्न यसरी के दाइले हाम्रो दाइले धेरै खानुहुन्न धेरै खानुहुन्न कम बोल्नुहुन्छ मिठो जो काट्नुहुन्छ भने जोक्स पनि गर्नुहुन्छ तपाईँ मिठो एकदम हुन्छ हजुर हजुर भनेपछि यो नेचरले गर्दाखेरि अब तपाईँको त हुँदा आफ्नो आफ्नो स्वभाव हो कतिले चाहिँ जज गरिदिन्छन् यो त कस्तो कम बोल्ने अथवा घुसघुसी टाइपको अथवा बोल्न चाहिँ बोल्दैन गर्न चाहिँ गरिरहेको हुन्छ भन्ने खालको यस्तो खालको कमेन्ट्सहरू सुन्नु परेको छ कि छैन तपाईँले सुनेको छु मसँग 5 मिनट बस्ने मान्छे त्यस्तो भन्नुहुन्छ तर मसँग सधैँ बस्नेवाला चाहिँ मेरो बानीहरू एकदम मनपर्छ एकदम जे देख्छ त्यो हुँदैन जे हुन्छ त्यो देख्दैन कि भनेपछि जे नदेखेको कुरा के हो उहाँको भनिदिनुहोस् तपाईँ किताब जस्तो कि त्यो हजुरले बाहिर हेरेर चाहिँ यसमा यो होला भन्न मिल्दैन त्यहाँ जे पनि हुन्छ चाहिँ त्यस्तो टाइपको धेरै मान्छेहरूले किताब पढ्छन् मन नपरेपछि पाना चातेर फाल्ने पनि हुन्छन् है केही मान्छेहरू तर अक्सर फेरि बिदा छात्ने मान्छे राम्रो हुने नि सर थाहा छ हजुरलाई फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार त्यही हो कि अब आफू जस्तो नेचरको छ अरूलाई पनि त्यही अनुसारले हेरिन्छ अरे क्या त्यही हो त्यही अनुसार खोजिन्छ भने कि यस्तो भइदेखि भन्ने आफ्नो हुन्छ कि त्यो डेफिनेटली नै ओके उहाँको चाहिँ तपाईँहरूलाई एकदमै राम्रो लाग्ने कुरा र अनि हामीले तपाईँहरू साथीभाइमा मात्रै हुने गरेको कुराहरू के कस्तो छन् प्रवीणको मलाई एकदमै सिङ्गिङ मनपर्छ होइन उसको भेरिएसनहरू अरूले भन्ने गरेको कुरा होइन तपाईँलाई के कुरा मनपर्छ सँगै बस्दाखेरि उठ्दाखेरि हिँड्दाखेरि एउटा रियालिटी सोमा सहभागी यो कुरा चाहिँ असाध्यै मनपर्छ उसँग बस्दाखेरि मलाई म कहिले बोरिङ हुँदैन कि म कहिले बोरिङ हुँदैन उसँग हुँदाखेरि कि ऊ मान्छे त्यस्तो छ कि
रमाइलो के हुन्छ नि भने नि भर्खर अहिले उसले जोक यति राम्रो गर्छ होइन म बोरिङ नै हुँदिनँ कि मतलब भन्दाखेरि जोक भइरहेको हुन्छ हामीहरू कुरा हुन्छ रमाइलो हुन्छ कि अनि त्यो टाइप बोल्ने एकदमै बोल्ने खालको नबोल्ने खालको होइन कि फेरि ऊ बोल्छ उसले भन्यो नि केही समयसम्म बसिराखौँ होइन त्यसपछि बल्ल उसको आफ्नो बाहिर आउँछ होइन हो त्यस्तै कि एकदम रमाइलो मान्छे छ एकदम फनी टाइपको छ तर सानो स्वरले बोल्छ अनि मजाले कुरा गरिदिन्छ क्या त्यसपछि मजा आउँछ क्या उसँग कुरा गर्न घुलमिलाउने एकदम रमाइलो छ क्या त्यो टाइपको छ कि उहाँको सक्यो अब तपाईँ उहाँको बारेमा 2 शब्द मलाई चाहिँ दाई होइन यो नबोल्नु भएको एकदमै ठिक लाग्छ किनकि दाईको स्वभाव नै त्यस्तै छ चाहिने मात्र बोल्नुहुन्छ एकदम लिमिट बोल्नुहुन्छ होइन त्यसले गर्दा पनि मान्छेलाई सकारात्मक एउटा सोच आउँछ क्या मान्छे भनेको चाहिँ यस्तो हुनुपर्छ एउटा रोल मोडल जस्तो मैले पनि दाईलाई त्यसरी नै लिन्छु होइन एकदम रिजर्भ खालको पर्सन हुनुहुन्छ दाई चाहिँ अनि जहाँ पनि जे पनि नगरिदिने कहाँ के गर्दा कस्तो हुन्छ त दाईलाई थाहा छ क्या अब हामी त एकदम बच्चे टाइपको छौँ अझै पनि होइन दाईहरू बच्चे टाइप भन्दा पनि अझै बोल्नमा अझै धेरै बोल्छौँ हामी त तर दाईसँग चाहिँ सिक्नुपर्ने कुरा चाहिँ के हो भने कहाँ के बोल्दा के असर पर्छ कसलाई के भन्ने कोसँग कसरी बोल्ने उहाँलाई एकदम थाहा छ क्या यो कुरा राम्रो गुण त मानवीयमा हुनुपर्ने गुणहरू एकदमै राम्रो गुण यस्तो गुणहरू कहाँबाट सिक्नुभयो तपाईँले साधना हामीहरू जस्तो हुन्छ नि म गुरुजीहरूसँग धेरै बसेँ अनि पढेँ बसेँ सिकेँ उहाँहरूसँग त्यो सर्ने त हो नि सर गुणहरू सर्छ मान्छेको सङ्गत गरेपछि म्युजिक सङ्गत हो सङ्गतबाट सर्यो म माथि त्यस्तै दुईजना चाहिँ यति धेरै बोल्ने होइन बोल्ने कसरी हुनुभयो अथवा तपाईँले साधना गर्नु भएन कि मैले चाहिँ ढाक्दिनँ मैले चाहिँ एकदम साधना गरेको छुइनँ त्यही भएर यस्तो छु होला अब साधना गरेपछि फेरि अर्कै स्वभाव आउँछ कि फेरि अर्कै स्वभाव आयो भने मान्छेले नमन पराइदिएला कि यस्तो पनि हुन्छ कि म चाहिँ के भन्छु भनेदेखि यो विषयमा प्रवीणले भनेको कुरा पनि एक हिसाबमा उसको लागि ठिक हो कि तर आफ्नो आफ्नो नेचर हुन्छ नि जस्तो तपाईँ हाँस्नुहुन्छ कि तपाईँ हाँस्नुहुन्छ नि तपाईँको हाँसो मन पराउँछ कि मान्छेले तपाईँ हाँस्नु भएन हे गरेर हाँस्नु र धेरै फरक पर्छ कि होइन त्यो पनि आफ्नो आफ्नो नेचर हो कि जस्तो म बोल्छु तर मलाई थाहा छ नि त मैले कति बोल्नुपर्छ आफ्नो लिमिट चाहिँ आफूले बुझ्नुपर्छ उसले आफ्नो लिमिट बुझेको छ र मैले पनि आफ्नो लिमिट बुझेको छ यो मानेमा मैले धेरै बोल्ने बित्तिकै मैले फेरि मसँग संस्कार छैन भन्ने कुरा होइन र संस्कारको कुरा गर्दाखेरि चाहिँ मेरो आदरणीय गुरु शिवराज पौडेल गुरुसँग मैले 7 इयर्स कोर्स गरेको छु मैले मेरो इभन ललित कला क्याम्पस मैले फाइन आर्ट कलेज नेपालको पहिलो म्युजिक कलेज हो त्यो होइन ललित कला त्यसबाट मैले ब्याचलर गरेको छु होइन त्यो हिसाबमा त्यसरी अब आफूलाई म्युजिक गर्दाखेरि सानो बोल्ने गुरुहरूको हुन्छ भन्ने मात्रै पनि होइन मेरो विचारमा चाहिँ हुन्छ त्यो अभियसली आउँछ त्यो गुरुहरूको सबै कुराहरू हाव आउँछ नि त्यो आउँछ होइन तर फेरि आफू के हो भन्ने कुरो पनि आफूमा निक्लिन्छ कि नेचर चाहिँ आइ नै हाल्छ होइन त्यही हो आफूले त्यो कुरालाई कसरी अगाडि बढाउनु भन्ने मात्रै कुरा हो अब दुईजना दाजु भन्नुहुन्छ क्या दुवैजनालाई भन्नुहुन्छ कि एकजनालाई एकजना दाईहरू मेरो सिनियर सीमित राखिदिनु भयो तपाईँले होइन यस्तो हो दाई नै हो नि त दाई नै हो एकदम जेठो दाई पनि हुनुहुन्छ पछाडिबाट हेर्नुहोस् त यस्तो गरेर हेर्नुपर्छ होला तपाईँले मेरो बाबा हो रमाइलोसँग स्वागत छ तपाईँ उहाँ हुनुहुन्छ नेपाल आइडलका के भन्छ होस्ट तपाईँले एकदम मन पराइरहनु भएको छ अहिलेसम्म पनि होइन स्वागत छ तपाईँलाई यो बिचमा आफै आउनु भएको है गाइस यस्तो छ तपाईँको नामै यो रमाइलो छ भन्ने छ रमाइलोसम्म रमाइलो गर्नबाट म किन वञ्चित हुनु भन्ने सोचले हेले म चाहिँ यहाँ प्रवेश गरेको हुँ प्रवेशका साथै म अब निस्किनु पनि पर्छ मेरो कल आयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच आसिफ दाई र आसिफ दाईहरूको गीत पनि आउँदैछ है चाँडै त्यो गीत पनि हेरिदिनु होला र तपाईँहरू छुट्याउँदैछ के चाहिँ छुट्याउनुहुन्छ तपाईँ अब खै के छुट्याउँछु केही छुट्याउँदिन जस्तो लाग्छ राम्रो कुराहरू त छुट्याउने नै होइन किनकि आसिफ उहाँलाई हामीले फलो गरेर आउँछौँ यत्रो एक वर्षै भइसक्यो हामी सँगै नै उहाँले होस्ट गर्नुहुन्छ हामी उहाँले बोलाउँदाखेरि छुट्टै ऊर्जाका साथ त्यहाँ पुग्छौँ त्यही भएर छुट्याउने कुरै भएन गार्जेन जस्तै हुनुहुन्छ क्या एकदमै गार्जेन नै होला नि गार्जेनै हुनुहुन्छ अभियसली गार्जेनै हुनुहुन्छ होइन उहाँले बाबा बनाउनु भएको रहेछ तपाईँ बनाउनु हाम्रो लागि पनि एकदम गार्जेनै हुनुहुन्छ कति कुराहरू उहाँले हामीलाई भन्नुहुन्छ सजेस्ट गर्नुहुन्छ यस्तो गर्नुपर्छ यो नगर यस्तो टाइपको एउटा सजेस्ट गर्नुहुन्छ होइन जो हाम्रो लागि गार्जेन हुनुहुन्छ क्या र अब लगभग यो कोभिडको कारणले गर्दाखेरि तपाईँहरूको यो सो पनि एकदम लम्बिँदै गएको छ बस्दाखेरि धेरै रमाइलो पनि भयो होला होइन एकदमै नेपाल आइडलबाट बाहिरिएपछि पनि तपाईँहरूले सम्झिने 1-2 वटा पलहरू के छन् सेयर गरिदिनुहोस् न हाम्रो सङ्गत सबसे पहिला त है
जुन हामीहरू सँगसँगै खान्थ्यो बस्थ्यो उठ्थ्यो अनि भलै ऊ केही बिचमा एक्चुअली के भएको थियो चाहिँ वाइल्ड कालमा आउट हुनुभएको थियो बिचमा है तर त्यो बिचमा जतिखेर आउनुभयो नि हामीलाई ऊ आउट भएको जस्तो लाग्दैन पहिलो कुरा त किनभने चाहिँ एक हप्ताको लागि उहाँ चाहिँ जानुभएको थियो अनि घरमा हामीहरू गइरहेको हुन्थ्यो है फेरि अनि घरमा गएर केही काम लिएर फर्केर जस्तै लागेको थियो मलाई अनि त्यो चाहिँ हामीलाई फिल हुँदैन है भोलि चाहिँ अब बाहिर देख्ने मान्छे त्यो फिल हुन्छ होला है अनि त्यो एक हप्ताको बिचमा हामीले सँगसँगै बस्ने खाने प्र्याक्टिस गर्ने अनि आफ्नो प्र्याक्टिसहरू चाहिँ सबसे बढी याद आउँछ र यो नेपाल आइडलको सबै टिमहरू एकदम याद आउनुहुन्छ जसले हामीलाई एकदम सपोर्ट गर्नुभएको छ माया गर्नुहुन्छ है हाम्रो लागि दुःख गरिदिनुहुन्छ हजुर पनि सज्जाजीलाई के कुराको एकदम याद आइरहन्छ मेरो लागि चाहिँ पहिला सुरु स्टेज पर्फर्मेन्स यहाँको जुन स्टेजमा हामीले गर्ने पर्फर्मेन्स त्यो चाहिँ एकदम याद आउँछ अनि हाम्रो जजहरूको जजमेन्ट त्यो त अब सधैँभरि पाइन्न नि त लाइभ अब बाहिर पाइएला तर यसरी लाइभ टेलिकास्ट भएर यसरी सधैँ पाइन्न क्या अनि अर्को कुरा चाहिँ मैले गाइरहेको छु भने दाइ दुईजना दाइहरूले बहिनी तिम्रो यहाँ मिलेन एउटा सिकाउने एउटा हुन्छ नि उहाँहरू मेरो लागि गुरु जस्तै बनिदिनु भएको छ अब मलाई नआएको कुरा उहाँहरूले सिकाउने हो त्यो कुराहरू चाहिँ एकदम मिस गर्छु म चाहिँ तपाईँ के कुरा मिस गर्नुहुन्छ यस्तै नै हो कुरा त लगभग कस्तो जस्तै कुराहरू निस्किनै रहेको छ होइन मलाई पनि अभियसली अब सबै यो हुन्छ नि एक त हाँसी मजाक हाम्रो आइडलभित्रको हाम्रो जति पनि हामी दाजुभाइ हाम्रो एउटा भाइचारा होइन छ नि यो कुरा एकदम मिस गर्छु म जब मैले प्रवीणलाई फोन गर्छु हामी त्यतिखेर रमाइलो होइन र भेट गर्दा हुँदाखेरि रमाइलो बहिनीसँगको त्यो रमाइलो मिस गर्छु र इच एन्ड एभ्री कुराहरूलाई चाहिँ म मिस गर्छु आइडलमा भएको आइडलसँग जोडिएको कुराहरू चाहिँ नि हाम्रो जति पनि अब जजदेखि लिएर मेरो अब हुन्छ नि स्टेजदेखि लिएर हाम्रो यतिसम्म कि हाम्रो क्यामराम्यान हाम्रो दाजुहरू पनि हुनुहुन्छ एकदम मिल्ने हुनुहुन्छ कि उहाँहरूसँग नि होइन उहाँहरू पनि एकदम मिस गर्छु म होइन र त्यही हो ओके यी सम्झनाका पोकोहरू मनमा बाँधेर अगाडि साङ्गीतिक यात्रा बढाइरहनु होला र हामी कुराकानीको लगभग प्री क्लाइमेक्समा छौँ तर तपाईँहरूसँग दिनभरि नै कुरा गर्न मन छ तपाईँहरूको फेरि सो पनि स्टार्ट हुँदैछ र मलाई धेरै शुभचिन्तक दर्शकहरूले विशेष गरी हाम्रो प्रवीणजीलाई के सोधिदिनु भन्नुभएको छ भने हामी जहिले सोमा चाहिँ प्रवीणजीको एउटा हात चाहिँ खल्तीमै मात्र राखेको देख्छौँ यो चाहिँ किन रहेछ अथवा उहाँले अहिलेसम्म भन्नु पनि भएको छ भनेर सायद होइन एकचोटि सोधिदिनु भनेर भएको थियो अथवा धेरैलाई चाहिँ थाहा पनि रहेनछ भनेर भन्नुभएको छ के भन्नुहुन्छ तपाईँ यसमा धेरैले सोध्नुहुन्छ मलाई पनि है हुन त धेरैचोटि टिभीमा देखाइसकेको छ यो कुरा अनि कति इन्टरभ्यूमा भनि पनि सकेको छु मैले यो लास्ट टाइम आइडलमा आउनु केही 15 दिन अगाडि एक्सिडेन्ट भएको थियो मेरो अनि म प्लास्टरसँगै आएको थिएँ है किनभने मलाई चान्स छोड्नु थिएन कि अहिले त्यो गुड लक त्यसले गर्दा नि म यहाँसम्म छु जस्तो लाग्छ मलाई त्यो चान्स फुत्केको पो सायद कहिले हुन्थ्यो आइडल म यहाँ हुन्थेन अनि जुलाईमा जानुपर्ने थियो म जुलाईमा जानुको लागि रेडी भएर लकडाउन चलिरहेको त्यति बेला तर पापा उताबाट आयो भने चाहिँ पापाको गाडीमा जानु पाइन्थ्यो है दिल्ली जानुपर्ने हुन्छ मैले अनि जसले ट्रिटमेन्ट गर्नुभएको छ नि उहाँसँग नै खुलाउनु पर्ने हुन्छ अरूसँग मिल्दैन है हस्पिटल त धेरै छ तर जहाँ उपचार गरायो के उपचार गरेको कस्तो उपचार गरेको भन्ने मलाई थाहा हुन्छ नि त अनि गएर मेरो प्लास्टर खोल्नुपर्ने थियो है प्लास्टर खोल्नुपर्ने थियो जुलाईको बेलामा ठ्याक्क मलाई कल आयो त जाने जब एक हप्ता बाँकी थियो हाम्रो अनि थाहै थिएन सर कहिले इन्डिङ राम्रोसँग प्रोग्राम नै सकेको थिएन खास वैशाखमा प्रोग्राम सक्ने अनि त्यसपछि म प्रोग्राम सकेपछि जाने भन्ने कुरा थियो हाम्रो लकडाउनले गर्दा गाह्रो बनायो कतिले सोध्नुहुन्छ मलाई म भन्न नि भन्छु सर जुलाईमा ठिक हुने भनेको अनि आइडल कन्टिन्यू भयो त्यही भएर म जानु मात्र नपाएको अब आइडल सकिने बित्तिकै म निस्किन्छु सर अनि त्यसपछि मेरो हात टिक हुन्छ है भने म कतिले भनेको छु है र जाँदा जाँदै अहिलेसम्म हामीलाई हेर्नु हुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा सज्जाजी के भन्न चाहन्छु भने अहिलेसम्म जसरी माया दिइरहनु भएको छ सदाबार यसरी नै माया बर्साइरहनु होला किनकि हाम्रो त स्ट्रगल भन्ने कुरा अहिले मात्र होइन कि जिन्दगीभरि नै हामीले स्ट्रगल गर्छौँ तर त्यो स्ट्रगल गर्दाखेरि हामीलाई साथ दिने मान्छे भएन भने त्यो स्ट्रगलको काम छैन कि त्यही भएर हजुरले चाहिँ हामी तिनैजनाले गरेको मेहनतलाई रङ ल्याइदिने चाहिँ हजुरहरूको हातमा छ त्यही भएर सक्दो हामीलाई चाहिँ सधैँभरि अहिले मात्र होइन सधैँभरि नै सपोर्ट गरिदिनुहुन्छ भन्ने आश गरेकी छु त्यही हो एकदम म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हजुरहरू भनेको चाहिँ त्यो भाग्य लेख्ने हुन्छ नि एउटा तपाईँ यहाँसम्म पुग्छ तपाईँ त्यहाँसम्म पुग्छ भन्ने हुन्छ नि एउटा त्यस्तै हुनुहुन्छ मेरो लागि त्यस्तै हुनुहुन्छ त्यही नै हुनुहुन्छ जस्तो लाग्छ मलाई अझ राम्रो लेखिदिनु होला अगाडि तपाईँको हातमा चाहिँ के लेख्ने कस्तो लेख्ने भन्ने कुरा अगाडि लेखिदिनु होला अझ अनि सकेसम्म धेरै लेखिदिनु होला जुन मैले भ्याउँदै नभए पनि त्यति लेखिदिनु होला प्लिज मलाई गर्नु नै पर्ने होस् यस्तो गर्दाखेरि लास्टमा त छैन कि बोल्ने के नै हुँदैन रहेछ मेरो नि त्यही नै हो होइन सबै श्रेय चाहिँ जे अहिले हामी जहाँ छौँ जे छौँ सबै श्रेय उहाँहरूकै हो र अगाडि बढ्ने साथ हौसला पनि उहाँहरूबाट नै हामीलाई प्राप्त गर्छौँ होइन त्यही भएर चाहिँ यस्तै माया सधैँभरि पाइराखौँ यही नै भन्न चाहन्छु
थ्याङ्क यू सो मच तपाईँहरू तिनैजनालाई नेपाल आइडल सिजन 3 विजेताको धेरै धेरै शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच थ्याङ्क यू